कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीमद्भागवत महात्म्य स्कंद पुराणांतर्गत अथ चतुर्थोऽध्यायः। श्रीमद् भागवत को स्वरूप, प्रमाण, श्रोता वक्ता का लक्षणहरू, श्रवण विधि र महात्म्य। अब यो श्रीमद् भागवत महापुराण को महात्म्य दुई महापुराणबाट लिएको छ। एउटा पद्म पुराण, अर्को स्कंद पुराण। आकारको दृष्टिले दोस्रो सबभन्दा ठुलो पद्म पुराण रहेको छ, जसमा 55,000 संहिताहरू छन् र यसलाई पुराणहरूको 3 समूहमा वर्गीकरण गर्दा पद्म महापुराणलाई सात्विक पुराण अन्तर्गत राखिएको छ र यो पद्म पुराणलाई भगवान विष्णुको हृदय मानिन्छ। यो पद्म पुराणबाट लिएका 6 अध्यायहरू महात्म्यका रूपमा हामीले प्रस्तुत गर्दछौँ र भागवत महायज्ञमा यिनी पद्म पुराण अन्तर्गतको महात्म्यका 6 अध्यायहरूलाई पारायण गरिन्छ र कथा प्रस्तुत गरिन्छ। तर स्कन्द पुराणबाट लिएको महात्म्यको त्यति चर्चा गर्ने गरेको पाइँदैन। अब बिस्तारै यिनको पनि चर्चा गर्न थालिएको छ र यी पनि अत्यन्त सुन्दर। यी अध्यायहरूमा जम्मा 4 अध्याय छन् र यी अध्यायमा पनि श्रीमद् भागवतको महात्म्यको अत्यन्त सुन्दर वर्णन गरिएको छ। झन् वज्रनाभ र भगवान श्रीकृष्णका पनाती वज्रनाभ जो मथुराका राजा हुनुभयो, त्यसपछि उता गएर फेरि हस्तिनापुरमा ब्रजभूमिमा राजा हुनुभयो। उतापट्टि गएर मथुरामा हस्तिनापुरमा महाराज परीक्षित राजा हुनुहुन्थ्यो। यी दुई बीचको संवाद पनि रोचक ढङ्गले वर्णन गरिएको छ र यस्तो सुन्दर महात्म्यको प्रसङ्ग चर्चा गर्दै यो चौथो अध्याय महात्म्यको चौथो र अन्तिम अध्यायको अहिले कथा प्रस्तुत गरिँदैछ, जसमा जुन अध्यायमा श्रीमद् भागवतको स्वरूप, प्रमाण, श्रोता वक्ताका लक्षण, श्रवण विधि र महात्म्य प्रस्तुत गरिन्छ। ऋषय ऊचो साधुसूत चिरञ्जीव चिरमेवं प्रसादिनः श्रीभागवत माहात्म्यमपूर्वं त्वन्मुखा श्रुतं तत्स्वरूपं प्रमाणं च विधिं च श्रवणे वद तद्भक्तुर्लक्षणं सूतं श्रोतुश्चापि वदाधुना। शौनकादि ऋषिहरूले भन्नुभयो, हे सुतजी, हजुरले हामीहरूलाई अत्यन्त सुन्दर कुरा बताउनुभयो। हजुरको आयुमा वृद्धि होस्, हजुर चिरञ्जीवी हुनुहोस् र चिरकालसम्म हामीलाई यस्तै प्रकारले उपदेश गरिरहनुहोस्। आज हामीहरूले हजुरको मुखबाट श्रीमद् भागवतको अपूर्व महात्म्य सुन्यौँ। हे सुतजी, अब यति बेला हामीलाई बताउनुहोस् कि श्रीमद् भागवतको स्वरूप के हो र त्यसको प्रमाण र श्लोक सङ्ख्या कति छन्, कुन विधिले यसको श्रवण गर्नु पर्दछ तथा श्रीमद् भागवतका वक्ता र श्रोताका लक्षण के हुन्छन्। अभिप्राय यो हो कि यसका वक्ता र श्रोता कस्ता हुनुपर्दछ, यस्तो जिज्ञासा राख्नुभयो। सुतजी भन्नुहुन्छ, हे ऋषिगण, श्रीमद् भागवत र श्री भगवानको स्वरूप सदा एक नै छ र त्यो सच्चिदानन्दमय स्वरूप हो। भगवान श्रीकृष्ण सच्चिदानन्द घन हुनुहुन्छ र श्रीमद् भागवत महापुराण पनि भगवानकै स्वरूप भएको कारणले गर्दा यी दुईमा केही पनि भिन्नता छैन। जसरी हामीले भगवान श्रीकृष्णलाई सच्चिदानन्दमय मान्दछौँ, उहाँ हुनुहुन्छ, मान्ने होइन, उहाँ हुनुहुन्छ नै,
त्यस्तै भागवत पनि सच्चिदानन्दमय छ। यो हामीले सम्झनु पर्यो। भगवान श्रीकृष्णमा जसको लगाव छ त्यस्ता भावुक भक्तका हृदयमा जुन भगवानको माधुर्य भावको अभिव्यक्ति गर्ने, माधुर्य भावलाई अभिव्यक्त गर्ने र उहाँको दिव्य माधुर्य रसलाई आस्वादन गर्ने वाला सर्वोत्कृष्ट वचन छ, त्यही नै श्रीमद् भागवत हो। अर्थात् श्रीमद् भागवत भनेको के हो त भन्दा भगवान श्रीकृष्णमा जुन भक्तको लगाव छ त्यस्ता भावुक भक्तका हृदयमा जसले भगवानका माधुर्य भावको अभिव्यक्ति गर्दछ र उहाँका दिव्य माधुर्य रसको आस्वादन गराउँदछ र त्यस्तो सर्वोत्कृष्ट वचन जुन छ त्यही नै श्रीमद् भागवत हो भनेर सम्झनु पर्दछ। जुन वाक्य ज्ञान विज्ञान भक्ति एवं यिनका अङ्गभूत साधन चतुष्टयलाई प्रकाशित गर्दछ, जसले तथा जुन मायाको मर्दन गर्नमा समर्थ छ, मायालाई हटाउन, त्यसैलाई नै श्रीमद् भागवत सम्झनु पर्दछ। श्रीमद् भागवत अनन्त छ, अक्षर स्वरूप छ। यसको नियत प्रमाण अब कसले जान्ने, यसको चाहिँ उद्देश्य के हो, यसको प्रमाण के हो भन्ने कुरा कसले जान्न सक्दछ र? पूर्वकालमा भगवान विष्णुले ब्रह्माजीलाई 4 श्लोकको रूपमा यसको दिग्दर्शन मात्र गराउनु भएको थियो। त्यो के थियो त भन्दा अहमेवासमेवाग्रे नान्यद्यत् सतसत्परं पश्चादहं यदेतच्च योगशिष्ये तसोऽस्म्यहं ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु च वचेष्वनु प्रविष्टानि तथा तेषु न तेष्वहम् एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वयव्यतिरेकाभ्यां यत्स्यात् सर्वत्र सर्वदा। यसरी यो 4 श्लोक श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको 9औं अध्यायमा यो चतुश्लोकी भागवत रहेको छ। र अब यसको सार के हो भन्दाखेरि सृष्टिभन्दा अगाडि पनि म थिएँ, सृष्टि अब पछि पनि म मात्र रहनेछु र त्यसैले यसमा मदेखि बाहेक यो संसारमा केही पनि छैन र मेरो मायाले गर्दा मानिसहरू भ्रमित हुन्छन् र मलाई बुझ्न सक्दैनन् र यो अब यो आकाश नाश भए पनि यो चाहिँ आकाश जसरी नाश हुँदैन, यो घरहरू भत्केर जान्छन्, घडाहरू फुटेर जान्छन्, तर यो आकाश नाश हुँदैन। यो त्यस्तै तरिकाले ब्रह्मज्ञान पनि जुन भागवत ज्ञान छ, जुन ब्रह्मज्ञान छ, त्यो ब्रह्मज्ञान पनि कहिल्यै नाश हुँदैन। अब त्यो ब्रह्मज्ञान भनेको के हो भन्दा अब भगवान श्रीकृष्णले आफू स्वधाम जाने बेलामा आफ्ना प्रिय भक्त उद्धवलाई अब यो पिपलको रुखमुनि बसेर त्यो अवस्थामा उहाँले उपदेश गर्नुभएको थियो। एउटा श्लोक छ, पुरा मया प्रोक्त मजाय नाभे पद्मे निशरणाय ममाधिसर्गे ज्ञानं परं मन्महिमा बभासं यत्सूरयो भागवतं वदन्ति। पहिले आदिकालमा सृष्टिभन्दा अगाडि पुरा प्राचीन कालमा मैले कमलको जुन नाभि कमलमा बसेका ब्रह्माजीलाई मैले जुन ब्रह्मज्ञान दिएको थिएँ, जुन ज्ञान दिएको थिएँ, त्यही नै त्यसैलाई नै ठुला ठुला विद्वानहरू ऋषिमुनिहरूले भागवत भन्दछन् भनेर भगवानले भन्नुभएको थियो।
र अब त्यसैले यो चाहिँ नि संक्षेपमा एउटा दिग्दर्शन मात्रै हो, सार संक्षेप मात्रै हो। हे ऋषिमुनिहरू, हे विप्रगण हो, यो भागवतको अपार गहिराइमा डुब्की लगाएर यसबाट आफ्नो अभिष्ट वस्तु प्राप्त गर्ने कार्यमा केवल ब्रह्मा, विष्णु र शिव आदि नै समर्थ हुनुहुन्छ। अरू कसैको केही गति चल्दैन। परन्तु जसको बुद्धि आदि वृत्तिहरू परिमित छन्, यस्ता मनुष्यको हित साधन गर्नका निमित्त श्री व्यासदेवले परीक्षित र सुखदेवको संवादका रूपमा जसको गान गर्नुभएको छ, त्यही नै श्रीमद् भागवत हो। यो चाहिँ लोक कल्याणका लागि यो अगाडि आयो। यस ग्रन्थमा श्लोक सङ्ख्याको हिसाब गर्दा 18,000 छन्। यस भवसागरमा जो प्राणी कलिरूपी ग्राहले ग्रस्त भइरहेका छन्, उनीहरूका लागि यो श्रीमद् भागवत सर्वोत्तम उपाय हो, सहारा हो। जब भगवान श्रीकृष्णको कथाको आश्रय लिने श्रोताहरूको वर्णन अब के हुन्छ त भन्दा, अब भगवान श्रीकृष्णको कथाको आश्रय लिने, कथामा विश्वास गर्ने श्रोताहरूको वर्णन गरिन्छ। ती श्रोताहरू कस्ता हुन्छन् त? श्रोतालाई दुई प्रकारका मानिएको छ। प्रवर अर्थात् उत्तम र अवर अर्थात् अधम। यस्ता दुई किसिमका श्रोताहरू छन्, उत्तम र अधम श्रोताहरू। प्रवर अथवा उत्तम श्रोताहरूमा को पर्दछन् त? चातक पक्षी, हंस, शुक र मीन भनेको माछो। यी चातक, हंस, शुक र मीन आदि अनेकौं भेदहरू छन्, प्रकारहरू छन् श्रोताका। अब त्यो अवर भनेर जुन अधम श्रोता भनेर भनियो, त्यसमा वृक, भुरुण्ड, वृष र उष्ट आदि अनेकौं भेदहरू, प्रकारहरू बताइएको छ। चातक भनिन्छ पपिहा अर्थात् चातक पक्षीलाई भनिन्छ। अब त्यसको नाम अब नेपालीमा के भन्ने, चाँचरी भन्ने कि चातक नै शब्द, संस्कृत शब्द नै उपयुक्त देखिन्छ। र अब त्यो चातक पक्षीले जसरी बादलबाट वर्षेको जलमा नै इच्छा राख्दछ, अर्को जल छुन पनि छुँदैन, छुनसम्म पनि छुँदैन, त्यसै प्रकारले जुन श्रोताले सबै कुरा छोडेर केवल श्रीकृष्ण सम्बन्धी शास्त्रहरूको श्रवणको व्रत लिन्छन्, त्यस्तालाई चातक भनिन्छ। जसरी चातक पक्षीले जति पियास लागे पनि वर्षाको पानी बाहेक अरू पानी छुँदैन, त्यही वर्षाको पानीको बुँद नै लिन चाहन्छ र उसले तिर्खा मेट्न चाहन्छ, अर्को पानीलाई, अर्को जललाई छुँदैन। त्यस्तै प्रकारले पनि उत्तम अथवा यहाँ जुन प्रवर भनियो, प्रवर भक्त यस्ता हुन्छन् जसले श्रीमद् भागवत सबै कुरालाई छोडेर श्रीकृष्ण सम्बन्धी शास्त्रहरूको मात्र व्रत लिन्छन्। त्यस्ता भक्तलाई चातकको समूहमा राखिन्छ। जसरी हंसले दुधसँग मिलाएको जल, निर्मल त्यो दुध र जल मिसाएर एकै ठाउँ राखिदिएको छ भने जलबाट निर्मल दुध ग्रहण गर्ने शक्ति छ, ग्रहण गर्दछ र पानीलाई छोड्छ। त्यसै प्रकार जुन श्रोताले अनेकौं शास्त्रहरूको श्रवण गरेर पनि ती मध्येबाट सार तत्त्व अलग गरेर ग्रहण गर्दछन्, त्यस्ता भक्तलाई हंस भनिन्छ। ती पनि
प्रवर अर्थात् उत्तम भक्तमा पर्दछन्। र जसरी भलिभाँति पढाएको हैन तालिम दिएको तोता अर्थात् सुगा आफ्नो मधुर बाणीले शिक्षक तथा नजिकमा आएका अन्य लोगहरू अन्य व्यक्तिहरूलाई अर्थात् व्यक्तिहरूलाई पनि प्रसन्न पार्दछन्। अर्थात् जसरी राम्रोसँग तालिम दिने हो भने प्रशिक्षण दिने हो भने सुगाले आफ्नो मधुर बाणीद्वारा अब सिकाउने व्यक्ति शिक्षकलाई तथा आफ्नो समीपमा आउने अन्य व्यक्तिहरूलाई पनि प्रसन्न पार्दछ। र त्यसै प्रकार जुन श्रोता कथावाचक व्यासको मुखबाट उपदेश सुनेर त्यसलाई सुन्दर र परिमित बाणीमा पुनः सुनाउँछन् र व्यास एवं अन्यान्य श्रोताहरूलाई अत्यन्त आनन्दित पार्दछन् त्यस्ता भक्तलाई शुक भनिन्छ। ती शुकको समूहमा पर्दछन्। जसरी क्षीरसागरमा माछा मौन रहेर अपलक कहीँ पलकसम्म चिम्मसम्म आँखा नझिम्किकन देखिरहेको सदा हेर्दै सदा दुग्धपान गर्दछन्। त्यसै प्रकार जसले कथा सुन्ने समयमा निर्निमेष नयनले हेर्दै देख्दै मुखबाट कुनै पनि बेला एक शब्द निकाल्दैनन् र निरन्तर कथा रसको आस्वादन गर्दछन् त्यस्ता प्रेमी श्रोतालाई मीन भनिन्छ। अब अन्यत्र ध्यानै दिँदैनन् तर अहिले लोकमा कस्तो छ त प्रवृत्ति भागवत यज्ञ लगाइएको हुन्छ सुन्न आउँछन् भक्तहरू तर सम्पूर्ण त्यो बेलामा भागवत श्रवणमा ध्यान नदिएर कथा श्रवणमा ध्यान नदिएर आफ्ना सारा कुराहरू वर्णनहरू गर्छन्। आफ्नो चाहिँ छोरा कहाँ छ छोरी कहाँ छ के गरी भइरहेको छ सन्चो बिसन्चोदेखि लिएर सम्पूर्ण कुरा आएको छ भागवत सुन्न तर सम्पूर्ण कुरा गरेर सिद्ध्याउँछ त्यस्ता व्यक्तिहरू हुन्छन्। र अब यसरी प्रवर अर्थात् उत्तम श्रोताहरूको भेद बताइयो। अब यसपछि अवर यानि मध्यम श्रोताहरूको अब प्रकार बताइन्छ। फेरि यसरी यहाँ बताइए अनुसार चातक हंस शुक र मीन चातक पक्षी जस्तै हंस जस्तै सुगा जस्तै र मीन माछो जस्तै एकदम तल्लीन भएर भागवत कथा सुन्ने श्रोताहरूलाई यो प्रवर अर्थात् उत्तम श्रोता बताइयो भनियो। अब अवर अर्थात् अधम पनि भनियो माथि र यी अधम श्रोताहरू कस्ता हुन्छन् त अधम श्रोताहरू अब वृक भने एक त वृक भयो वृक भनेको भेडाहरू जसरी भेडाहरूले वनभित्र बेणुको मिठो आवाज सुन्नमा लागेका मृगलाई डराउने भयानक गर्जना गर्दछन्। भेडीहरू बुवासोहरू भेडिया भनेपछि यो भेडाहरू भन्ने अर्थ पनि हुन्छ तर बुवासोहरू जसरी बुवासो भेडिया भनेर बुवासोलाई भनियो। जसरी बुवासोले वनमा बेणुको मिठो आवाज सुनिरहेका मृगलाई एकदम डराउने तर्साउने किसिमको भयानक गर्जन गर्दछन् त्यस्तै तरिकाले मूर्खहरूले कथा श्रवणको समयमा रसिक श्रोताहरूलाई उद्विग्न गर्दै बीचबीचमा जोरले कुरा गर्दछन् त्यस्ता श्रोतालाई वृक भनिन्छ। भेडा भनिन्छ भेडो जस्तै बुवासा जस्तै। अर्को हिमालयको शिखरमा एक भुरुण्ड जातिको पक्षी हुन्छ
र उसले कसैबाट शिक्षाप्रद वाक्य सुनेर त्यस्तै बोल्दछ, किन्तु स्वयं उसले लाभ उठाउन सक्दैन। बोल्न त बोल्छ तर लाभ उठाउन सक्दैन। यसै प्रकार जसले उपदेशको कुरा सुनेर अब अरूलाई त सिकाउँछन्, उपदेशको कुरा सुनेर अरूलाई त उपदेश गर्दछन्, तर स्वयं त्यसलाई व्यवहारमा ल्याउँदैनन्, आफ्नो आचरणमा ल्याउँदैनन्। त्यस्ता श्रोतालाई भुरुण्ड भनिन्छ। वृष भनेको गोरु हो र गोरुले जस्तै मिठा अङ्गुर होस् अथवा एकदम खली होस्, अब कडा वस्तु होस्, दुवैलाई एक जस्तै मानेर खाने गर्छन् गोरुले। त्यस्तै प्रकार जसले सुनेको सबै कुरा ग्रहण गर्दछन्, परन्तु सार र असार वस्तु के हो भनेर विचार गर्नमा उनीहरूको बुद्धि आउँदैन, अन्धा हुन्छन्, असमर्थ हुन्छन्। यस्ता श्रोतालाई वृष भनिन्छ। गोरु जस्तै हुन्छन् यिनीहरू। जसरी ऊँटले माधुर्य गुणले युक्त आँपलाई पनि छोडेर केवल निमको पात नै चबाउँछ, त्यसै प्रकार जसले भगवानको मधुर कथालाई छोडेर त्यसका विपरीत सांसारिक बातहरूमा, सांसारिक प्रपञ्चमा रम्न चाहन्छ, त्यो कुरामा, सांसारिक कुरामा रम्न चाहन्छ, त्यसलाई ऊँट भनिन्छ। र यसरी थोरै मात्र भेद यहाँ बताइयो। यसका अतिरिक्त पनि प्रवर अवर दुवै प्रकारका श्रोताहरूमा भ्रमर र गधाहा आदि बहुत धेरै भेदहरू छन्, अति धेरै भेदहरू छन्। यी सब भेदलाई ती श्रोताको स्वाभाविक आचार व्यवहारदेखि अब चिन्नु पर्दछ। जुन वक्ताको सामने विधिवत प्रणाम गरेर जुन वक्ताको सामने ती वक्तालाई विधिवत प्रणाम गरेर बसेका र अन्य संसारी कुराहरूलाई छोडेर केवल श्रीमद् भागवतको लीला कथालाई सुन्ने इच्छा राखोस् र त्यसलाई सम्झनमा, बुझ्नमा अत्यन्त कुशल होस्, नम्र होस्, हात जोडेर रहोस्, शिष्य भावले उपदेश ग्रहण गरोस् र भित्री श्रद्धा तथा विश्वास, भित्री मनमा श्रद्धा र विश्वास राखोस्। यसको सिवाय जुन जे जति सुनिन्छ त्यसलाई बारम्बार चिन्तन गरोस् र जुन कुरा समझमा आउँदैन, जुन कुरा बुझिँदैन त्यसलाई सोधोस् र पवित्र भावले रहोस् तथा भगवान श्रीकृष्णका भक्तहरूमा सदा प्रेम राखोस्। यस्ता श्रोताको वक्ताले उत्तम श्रोता भन्दछन्। अब वक्ताका लक्षणहरू भनिन्छ। जसकोमा वक्ता कस्तो हुनुपर्दछ त भन्दाखेरि जसको मन सदा भगवानमा लागेको होस्, जसलाई कुनै पनि वस्तुको अपेक्षा नहोस्, जो सबैको सुहृद र दिन दुखीमाथि दया गर्नेवाला होस्, अथवा अनेकौं युक्तिले तत्त्वबोध गराउनमा चतुर होस्, त्यस्ता वक्तालाई ऋषिमुनिहरूले सम्मान गर्दछन्। हे विप्रगण हो, हे ऋषि हो, अब मैले भारतवर्षको भूमिमा श्रीमद् भागवत कथाको सेवन गर्नका लागि जो आवश्यक विधि छ त्यो बताउँछु, सुन्नुहोस्। यो विधिको पालन गर्नाले श्रोताको सुख परम्पराको विस्तार हुन्छ। श्रीमद् भागवतको सेवन 4 प्रकारको हुन्छ: सात्विक, राजस, तामस र निर्गुण। जसमा यज्ञको हिसाबले तयारी गरिएको हुन्छ, धेरै नै पूजा सामग्रीहरूको कारण जो अत्यन्त शोभा सम्पन्न देखिन्छ र
ठुलो परिश्रमले धेरै एकदम तडक भडकका साथ 7 दिनमा जसको समाप्ति गरिन्छ र त्यो प्रसन्नतापूर्वक गरिएको श्रीमद् भागवत सेवन राजस हो। 1 या 2 महिनामा बिस्तारै बिस्तारै कथाको रसको आस्वादन गर्दै बिना परिश्रमले जो श्रवण गरिन्छ त्यो पूर्ण आनन्द बढाउनेवाला सात्विक सेवन हो। तामस सेवन त्यो हो जो कुनै भुलले गरिन्छ र भुलले छोडिएको हुन्छ, बिर्सिराखिएको हुन्छ र याद आइसकेपछि फेरि आरम्भ गरिन्छ। यस प्रकार 1 वर्षसम्म आलस्य र अश्रद्धाको साथ समय बित्न सक्छ र त्यस्तो यो तामस सेवन पनि नगर्ने र यो तामस सेवन पनि नगर्नुको अपेक्षा असल र सुख नै दिनेवाला हुन्छ। नगर्नुभन्दा त सुख दिनेवाला नै हुन्छ तामस सेवन पनि। जब वर्ष, महिना र दिनहरूको नियमको आग्रह छोडेर जब वर्ष, महिना कुन वर्षमा गर्ने, कुन महिनामा गर्ने, कुन दिनमा गर्ने कुनै नियमको आग्रह छोडेर सदा नै प्रेम र भक्तिका साथ श्रवण गरिन्छ तब त्यस्तो सेवन निर्गुण मानिन्छ। निर्गुण भक्ति भनेको त्यो हो, निर्गुण सेवन त्यो हो। इच्छा भएपछि जहिले पनि सुन्ने, सदा सदा सुन्ने, सधैँ सुनिरहने, कुनै दिन, बार, तिथि कुनैको यहाँ नियम हुँदैन। राजा परीक्षित र सुखदेवको संवादमा पनि जुन भागवतको सेवन भएको थियो त्यो निर्गुण नै भनिएको छ। निर्गुण नै भनिएको छ र त्यसमा जुन 7 दिनको कुरा आउँछ त्यो राजाको आयुको बचेको समयको सङ्ख्या अनुसार भएको हो, सप्ताह कथाको नियम गर्नका लागि होइन। अर्थात् यद्यपि 7 दिनमा परीक्षित महाराजलाई कथा त सुनाउनु भयो सुखदेव स्वामीले, तर उहाँको आयु छोटो थियो। 7 दिनमा उहाँको आयु 7 दिन मात्र सीमित भएकाले त्यो गरिएको हो। भारतवर्षका अतिरिक्त अन्य स्थानमा पनि त्रिगुण, सात्विक, राजस र तामस अथवा निर्गुण सेवन आफ्नो रुचि अनुसार गर्नु पर्दछ। तात्पर्य यो हो कि जुन कुनै प्रकारले हुन सकोस् श्रीमद् भागवतको सेवन र त्यसको श्रवण गर्नु पर्दछ। जसले केवल श्रीकृष्ण भगवानका लीलाहरूको नै श्रवण, कीर्तन एवं रसास्वादनका लागि लालायित भएर मोक्षको पनि इच्छा राख्दैनन् र उनीहरूलाई त श्रीमद् भागवत नै धनको रूपमा हुन्छ, त्योभन्दा ठुलो धन केही हुँदैन। तथा जसले संसारको दुःखबाट आत्तिएर आफ्नो मुक्ति चाहन्छन् उनीहरूका लागि पनि यो भवरोगको औषधि हो र अतः यस कलिकालमा यसको प्रयत्नपूर्वक सेवन गर्नुपर्दछ भागवतको। यसका अतिरिक्त जुन व्यक्तिले विषयमा नै रमण गर्ने प्रवृत्ति राख्दछन्, जसको त्यस्तो गुण हुन्छ, विषयमै रमाउन चाहन्छन्, सांसारिक सुखलाई जसले सदा इच्छा गर्दछन्, तिनीहरूका लागि पनि यो कलियुगमा सामर्थ्य, धन र विधि विधानको ज्ञान नहुनाको कारणले गर्दा कर्म मार्ग अर्थात् यज्ञादिबाट मिल्नेवाला सिद्धि जुन हो त्यो अत्यन्त दुर्लभ भएको छ, किनकि त्रुटि हुन्छ। यस्तो दशामा उनीहरूलाई पनि सबै प्रकारले अब यो भागवत कथाको नै सेवन गर्नुपर्दछ, अरू उपाय छैन। यो श्रीमद् भागवतको कथा धन, पुत्र, स्त्री, हात्ती, घोडा, यो श्रीमद् भागवतको कथाको कस्तो छ त फल भन्दा यसको सेवन गर्नाले धन प्राप्त हुन्छ, पुत्र प्राप्ति हुन्छ, स्त्री पत्नी प्राप्त हुन्छन्, हात्ती घोडा आदि वाहन प्राप्त हुन्छन्, यश प्राप्त हुन्छ, घर प्राप्त हुन्छ, भवन र निष्कण्टक राज्य पनि प्राप्त हुन सक्दछ। यसको
महिमा छ, फल दिने क्षमता छ, शक्ति छ। सकाम भावले भागवतको सहारा लिने मनुष्य यो संसारमा मनोवाञ्छित उत्तम भोगलाई भोगेर अन्तमा श्रीमद् भागवतको सङ्गतले श्रीहरिको परमधाममा प्राप्त हुन्छन्। जसले सकाम भावले गरेको छ तापनि उनीहरूको पनि यस्तो गति हुन्छ। जुन व्यक्ति कहाँ श्रीमद् भागवतको कथा वार्ता हुन्छ र जुन व्यक्ति कथाको श्रवणमा लागिरहन्छन् उनीहरूको सेवा र सहायता आफ्नो शरीर र धनले गर्नुपर्दछ। उनीहरूको अनुग्रहले सहायता गर्ने पुरुषलाई पनि भागवत सेवनको पुण्य प्राप्त हुन्छ। कामना दुई वस्तुको हुन्छ, एउटा श्रीकृष्णको, अर्को धनको। श्रीकृष्णको सिवाय जुन केही वस्तु चाहना हुन्छ, वस्तुको चाहना हुन्छ, यो सबै धन अन्तर्गत पर्दछ, त्यसलाई धनको संज्ञा दिइन्छ। र श्रोता र वक्ता पनि दुई प्रकारका मानिन्छन्, एउटा श्रीकृष्णलाई चाहने, अर्को धनलाई चाहने। जस्तो वक्ता त्यस्तै श्रोता पनि हुन् र त्यो कथामा रस मिल्छ, अत सुखको वृद्धि हुन्छ। वक्ता र श्रोता एकै प्रकृतिको हुनुपर्दछ। यदि दुई विपरीत विचारका भए भने रसाभास हुन्छ र फलको हानि हुन्छ। किन्तु जसले श्रीकृष्णलाई चाहन्छन्, जुन श्रीकृष्णलाई चाहने भएका, श्रीकृष्णको इच्छा गर्ने वक्ता श्रोता हुन्छन्, उनीहरूलाई विलम्ब भएपछि पनि सिद्धि अवश्य मिल्छ, ढिलो गरी भए पनि सिद्धि मिल्दछ। परन्तु धनार्थीलाई त त्यति बेला मात्र सिद्धि मिल्छ जब उनीहरूको अनुष्ठानको विधि विधान पुरा हुन्छ। श्रीकृष्णको इच्छा गर्ने भएका सर्वथा गुणहीन हुन् र उनीहरूको विधिमा केही कमी रहोस् तापनि यदि उनीहरूको हृदयमा प्रेम हुन्छ भने त्यही नै उनीहरूको लागि सर्वोत्तम विधि हो। सकाम पुरुषलाई कथाको समाप्तिका दिनसम्म स्वयं सावधानीका साथ सबै विधिहरूलाई पालन गर्नुपर्दछ। भागवत कथाका श्रोता र वक्ता दुवैले पालन गर्नुपर्ने विधि यो हो। प्रत्येक दिन प्रातःकाल स्नान गरेर आफ्नो नित्य कर्म पुरा गर्ने, फेरि भगवानको चरणामृत पिएर पूजाको सामान लिएर श्रीमद् भागवतको पुस्तक र गुरुदेवको पूजा गर्ने, त्यसपछि प्रसन्नतापूर्वक श्रीमद् भागवतको कथा स्वयं भन्ने अथवा सुन्ने र नित्य ब्रह्मचर्यको पालन गर्ने, खिरको मौन भोजन गर्ने, काम क्रोध लोभ मोह आदिलाई नियन्त्रण गर्ने, प्रत्येक दिन कथाको अन्तमा कीर्तन गर्ने, कथा समाप्तिको दिन राति जागरण गर्ने र ब्राह्मणलाई भोजन गराएर दक्षिणा दिएर सन्तुष्ट पार्ने